Hello, namaskar, shalom, and welcome to my studio. सुरत स्टुडियोमा तपाईँहरूलाई स्वागत छ अनि आज हामी तपाईँहरूलाई भेडेटार धनकुटा नमस्ते झरना देखाउनेछौँ। एकदम प्राकृतिक सुन्दरता वन्डरफुल भ्युजहरू छन्। आज हामी तपाईँलाई देखाउनेछौँ। धनकुटातिर फर्स्ट अफ अल अनि जर्नी एकदमै राम्रो थियो। सिङ्गल राइड डबल राइड पनि थियो अनि वन्डरफुल थियो। कुनै कुनै ठाउँमा चाहिँ रोड चाहिँ बिग्रेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम स्टक हुनु पऱ्यो हामी। तर पनि एकदम जर्नी चाहिँ एकदम रमाइलो थियो। त्यहाँ के अरे खाल्टाहरू खनिदिएको थियो बाटो, बट अनि राम्रो बाटो बनाउँदो रहेछ। सफा रोडहरू छन्, एकदम ब्युटिफुल टन्नै टिपिसक्यो होइन। अनि आज हामीले यो ठाउँ के अरे धनकुटा पनि हामीले मजाले घुम्यौँ होइन। दिनभरि रातभरि घुमेको छ। जनावरले त मुच्छ भनेपछि अनि के यहाँ टोइलेट छ? अरूले म जस्तो मुतायो भने जहाँ पनि मुद्दा हुन्छ, तर मान्छेको छेउमा नमुत्नु, अरूको घरमा नमुत्नु है। कुरा बुझ्नु पऱ्यो तपाईँहरूले। जहाँ पाएँ त्यही नमुत्नु। भेडेटार चाहिँ धरानदेखि लगभग 50 किलोमिटर छ अनि यो चाहिँ धरानभन्दा एकदमै टप हिलमा पर्छ। त्यहाँ भएको स्थानीयहरू, त्यहाँको जुन तरिकाले चाहिँ बिल्डिङ्सहरू मोनुमेन्ट्सहरू चाहिँ बनिएको छन्, एकदमै कस्तो त्यहाँको नेचरहरू एकदम ब्युटिफुल पहाड झरना, यी नमस्ते झरना। हामी अफिसियली अब झरना के अरे नमस्ते झरनाको बाटो लागिसकेको छ। पूर्णिया से आप यहाँ पर जा रहे हो? घूमने जा रहे हैं। पहले कभी आए थे? पहली बार आए। थैंक यू सर जी। देखिराख्नु भएको होला यो पानी कहाँबाट आएको भनेर। ओके, दिस पानी स्ट्रेट आउट फ्रम के भन्छ त्यसलाई नमस्ते झरना। ओके, इङ्ग्लिसमा भन्दाखेरि नमस्ते झरना। त्यो नमस्ते झरनाबाट आएको हो। सो होपफुली तपाईँहरूले यो चाहिँ टिजर भन्छ नि, फिल्मको टिजर हेर्नुहुन्छ त्यस्तै हो यो। त्यो त्यहाँको पानी अब तपाईँले यहाँ पानी हेर्न सक्नुहुन्छ। यति पानी आएको छ भने तपाईँलाई थाहा हुन्छ कि झरनामा कति पानी आइरहेको छ भनेर। बिहार 4 दिन काठमांडू से आया प्लेन पकड़ के। वहाँ पे प्लेन टांगने में पता चला। हाँ, बहुत अच्छा लगा। कहाँबाट तपाईँहरू? ढाकाबाट यही झर्ना हेर्न आउनुभएको? हाम्रो यहाँ आउनुभएको छ भाइ। कहाँबाट आउनुभएको भाइ? धरान। भाइ धरानबाट आउनुभएको छ। खै 15 भाइ 15, हामी 11 नम्बरबाट हो। देशहरू देख्न पनि आउँदो रहेछन्। हामीले चाहिँ इन्डियाबाट आएको टुरिस्टहरू पनि देख्यौँ। ए 4 पो रहेछ है। कमान सिभिलाइज त्यस यसरी चाहिँ तपाईँहरूले भाइ फोर्न फालिदिनु होला, किनभने यो चाहिँ हाम्रो ठाउँ हो, हामीले आफै बनाउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि है तपाईँहरूले नेक्स्ट मेयर धरानमा कसले जितेको थियो योपालि? मेयर